नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। आज थप 426 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा हालसम्म संक्रमितको संख्या 8274 पुग्यो। असार 2 को मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च नभएको रकम कोरोना रोकथाममा खर्च गर्न पाइने। चितवनका 74 वर्षीय क्यान्सर रोगीले कोरोनालाई जिते। 73 वर्षीय श्रीमती पनि निको भइन्। दैलेख र सुर्खेतमा समुदाय स्तरमै कोरोना फैलियो। विश्वभर कोरोना संक्रमणका कारण 4,57,000 बढीको मृत्यु। 86,14,000 बढी संक्रमित। 45,62,000 बढी निको भए। र स्पेनिस ला लिगा अन्तर्गत गए राति भएको खेलमा रियल मड्रिडको सहज जित। भ्यालेन्सिया 3-0 गोल अन्तरले पराजय। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा शुक्रबार थप 426 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा रहेका प्रयोगशालाहरूमा गरिएको परीक्षणका क्रममा कोरोना संक्रमित थपिएका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8274 पुगेको छ। हालसम्म नेपालमा पीसीआर विधिबाट 1,61,749 को कोरोना परीक्षण गरिएको छ भने आरडीटी विधिबाट 2,47,874 को परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। कुलचन्द्र विष्टको रिपोर्ट। शुक्रबार थप 426 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै नेपालमा कोरोना संक्रमितको संख्या 8000 नागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार शुक्रबार 426 जना नयाँ संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 8274 पुगेको छ। विराटनगरमा भएको परीक्षणमा 3 जना, जनकपुरमा भएको परीक्षणमा 15 जना र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा भएको परीक्षणमा 241 जनामा कोरोना पोजिटिभ देखिएको छ। यस्तै हेटौडामा भएको परीक्षणमा 6 जना, शिक्षण अस्पतालमा भएको परीक्षणमा 5 जना, पोखरामा भएको परीक्षणमा 1 जना र प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला कास्कीमा भएको परीक्षणमा 17 जनामा पोजिटिभ देखिएको मन्त्रालयको दैनिक प्रेस ब्रिफिङका क्रममा जनाइएको छ। यस्तै प्रादेशिक क्षयरोग केन्द्र पोखरामा भएको परीक्षणमा 7 जना, रूपन्देहीमा भएको परीक्षणमा 107 जना र सेती अस्पतालमा भएको परीक्षणमा 24 जनामा कोरोना पोजिटिभ देखिएको छ। र अहिलेसम्म जम्मा 1,61,749 आरटीपीसीआर र 2,47,874 वटा आरडीटी टेस्ट भएको छ। हालसम्म जम्मा सङ्क्रमितहरूको सङ्ख्या 8,274, त्यसमध्ये महिला 707 र पुरुष 7,567 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा 4,231 गरी हालसम्म पीसीआर विधिबाट 1,61,749 जनाको परीक्षण भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। यस्तै आरडीटी विधिबाट पछिल्लो 24 घण्टामा 4,379 गरी हालसम्म 2,47,874 जनाको परीक्षण भएको छ। शुक्रबार देशभरिका विभिन्न स्थानमा निर्माण भएका क्वारेन्टाइनमा 1,09,461 जना रहेका छन् भने 6,850 जना विभिन्न अस्पतालमा आइसोलेसनमा उपचाररत रहेका छन्। शुक्रबार 216 जना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या जम्मा टोटल 1402 छ र आजको जम्मा डिस्चार्ज 216, त्यसमध्ये महिला 9 जना र पुरुष 207 जना हुनुहुन्छ। हालसम्म कोरोना देखिएका मध्ये अधिकांश भारतबाट फर्किएकाहरू रहेका छन्। सुरुवाती चरणमा भारतसँग सीमा जोडिएका जिल्लाहरूमा देखिएको कोरोनाको संक्रमण हालसम्म 74 जिल्लामा फैलिएको छ। सगरमाथा टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। पछिल्लो 24 घण्टामा देशभर 426 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रत्येक दिन नेपालमा कोरोना संक्रमितहरू थपिने क्रम जारी छ। 8,200 भन्दा बढी संक्रमित भइसकेका छन्। देशभर यो अवस्था रहिरहँदा जिल्लाहरूमा कति थपिए, प्रदेशहरूको अवस्था कस्तो छ, लकडाउन खुकुलो बनेको छ, लकडाउन खुकुलो भएसँगै
त्यहाँका आम मानिसहरूको जनजीवन कस्तो छ यस विषयमा हामी जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा कास्कीबाट हाम्रा सहकर्मी तुलसीराम सुवेदी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। तुलसीरामजी, आज शुक्रबार एकै दिन 426 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो देशैभरिको तथ्याङ्क हो। गण्डकी प्रदेश अनि कास्कीको अवस्था के छ? अहिले गण्डकी प्रदेशमा पनि आज मात्रै 32 जनाको चाहिँ कोरोना संक्रमणको पुष्टि भएको छ। त्यसै गरी कास्कीमा पनि आज 6 जना संक्रमण भएको छ। र अहिले चाहिँ अप्ठ्यारो स्थिति के देखिएको छ भने केशव सर, अहिले हामी अहिलेसम्म जति पनि संक्रमणहरू भेटिन्थे तिनीहरू चाहिँ भारतबाट अथवा चाहिँ बाहिरबाट आएका व्यक्तिहरू बसेका क्वारेन्टाइनमा बसेका व्यक्तिहरूलाई देखिन्थे। अब अहिलेको स्थितिमा चाहिँ अहिले आज पोखरा 10मा परिवार एक परिवारबाट अर्को परिवारमा संक्रमण भएर सरेको स्थितिमा आज भेटिएको छ। यसले अवस्था चाहिँ अहिले बढ्दै गयो भने त अब चाहिँ अलिकति बढी खतरा पनि देखिएको छ र बढी स्वास्थ्य सचेतना हुनु पनि जरुरी देखिन्छ अहिलेको अवस्थामा चाहिँ। यसरी समुदायमा फैलदा आम मानिसमा त्रासको वातावरण छ अथवा आम मानिसहरूले त्यसलाई सामान्य रूपमा लिएका छन्। स्वास्थ्य कर्मीहरूले के भन्नुहुन्छ? यो समुदाय स्तरमा फैलिसकेको हो, गण्डकी प्रदेशको समग्र अवस्था कस्तो छ? अब गण्डकी प्रदेश सरकारको स्थितिले हेर्दाखेरि चाहिँ उहाँले चाहिँ अब पिसिआरको लागि पनि तयारी अलिकति बढाउने स्थितिमा हुनुहुन्छ। स्वास्थ्य कर्मीको हिसाबले स्वास्थ्य कर्मीहरूले पनि त्यही अनुसारको चाहिँ क्वारेन्टाइनमा राखेर क्वारेन्टाइनका जुन बिरामीहरूलाई चाहिँ आइसोलेसनमा ल्याएर त्यही अनुसारको चाहिँ व्यवस्थापन चाहिँ गरिएको छ। तर चाहिँ अब यसरी चाहिँ यही तरिका रहिरह्यो भने त भोलि चाहिँ कसैसँग पनि हुन सक्ने स्थिति छ। त्यो भएको हुनाले अहिले फेरि खुल्ला पनि गरिएको छ। बजारहरू मानिसहरूको आवत जावतमा पनि खुल्ला छ। हुन त सवारी साधनहरू सार्वजनिक सवारी साधनहरू त्यति चलेका त छैनन्, तर पनि व्यवसायहरू खुल्ला गरिएको छ। त्यसले गर्दाखेरि मानिसहरूको चाप फ्लो बढी हुन सक्ने सम्भावना छ। तुलसीरामजी, यो लकडाउन खुकुलो भएसँगै मानिसहरू भेला हुने, सवारी साधनहरूको भिडभाड हुने गर्दा संक्रमण अझ फैलन सक्ने भन्दै केही जहाँ संक्रमण धेरै देखिएको छ ती जिल्लाहरूमा पसलहरू एउटा निश्चित समयसम्म मात्रै खोल्न दिने गरिएको छ। कास्कीको अवस्था चाहिँ के छ? कसरी व्यवस्थापन भइरहेछ? अहिले कास्कीको ठाउँमा केही दिन अगाडि चाहिँ बेलुका 6 बजीसम्मको लागि दिउँसो मात्रै केही उहाँहरू खोल्ने भन्ने व्यवस्था गरिएको थियो। अनि चाहिँ बेलुकैसम्म खास खोल्न दिने छ, बिहानबाट बेलुकैसम्म खोल्न दिनेको लागि छ। केही व्यवसायहरूमा भने व्यवसायहरूले नै आफूले चाहिँ हप्ता कति दिन 4 दिन अल्टरनेट भन्ने कुरो चाहिँ व्यवसायहरूले नै आफ्नो व्यवस्थापन चाहिँ मिलाउनु भएको छ। र सरकारले चाहिँ अब त्यस्ता व्यवसायहरूलाई चाहिँ कतिलाई त खोल्न दिएको छैन। जस्तै अब विद्यालयहरू भए, मठ मन्दिरहरू भए, फिल्म हलहरू यस्ता कुरोलाई त दिएको छैन। तथापि व्यवसायिकहरू चाहिँ अन्य व्यवसायहरू भए चाहिँ अहिले खोलिरहेको अवस्था छ। यो अवस्था यसरी नै हो र यसरी नै बढ्दै जाने, संक्रमणको अवस्था पनि यसरी नै हुने र अलिकति सरकार पनि अलिकति सचेत नहुने हो भने यिनले अलिक विकराल रूप लिन्छ के जस्तो छ त्यसैले। अहिले चाहिँ पोखरामा अथवा कास्कीमा जहाँ संक्रमितहरू देखिरहेछन् उस संक्रमितहरूलाई चाहिँ उपचार चाहिँ कहाँ गरिरहेछ? उपचारको अवस्था चाहिँ कस्तो छ? ती संक्रमितहरू भेन्टिलेटरमै राख्नुपर्ने अवस्था अथवा संक्रमण फैलिए पनि सामान्य अवस्थाका हुन् अथवा उनीहरूलाई चाहिँ बढी केयर गर्नुपर्ने के छ अवस्था चाहिँ? अहिलेसम्मको अवस्थामा त्यस्तो भेन्टिलेटरमै राख्नुपर्ने अवस्थाको सिजन त भएको छैन। तर चाहिँ संक्रमितहरूलाई कोरोनाको पुष्टि भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्नुपर्ने अवस्थाहरू छ। चाहिँ पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठान, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको चाहिँ गण्डकी कोरोना परीक्षण पनि गरिएको छ र त्यो नजिककाहरूलाई चाहिँ त्यही गण्डकी हस्पिटलमै ल्याएको छ। त्यहाँ चाहिँ आइसोलेसनको व्यवस्था गरिएको छ। अन्य अन्य निकायहरूमा चाहिँ पालिकाहरूमै त्यो व्यवस्थापन चाहिँ गरिएको छ र अहिले चाहिँ त्यहाँ समग्र गण्डकी प्रदेशको हिसाबले हेर्दाखेरि तुलसीरामजी जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो कास्की स्थित हाम्रा सहकर्मी तुलसीराम सुवेदी। हामीलाई जानकारी दिनुहुँदै त्यहाँ कोरोना संक्रमणको अवस्था कस्तो छ र उनीहरूलाई कसरी उपचार गरिरहेको छ भनेर हामीलाई जानकारी दिनुभयो। यसै गरी हामी अब 5 नम्बर प्रदेशको रूपन्देही लाग्न चाहन्छौँ जहाँ हाम्रा सहकर्मी मिना ढकाल यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मिनाजी, हजुर केशवजी, के छ आज कति संक्रमित थपिए प्रदेश नम्बर 5 अन्तर्गतको रूपन्देहीमा? त्यहाँको अवस्था के छ? केशवजी, जुन आज रूपन्देहीमा भएको जुन परीक्षणमा रूपन्देहीमा रहेको 35 जनस्वास्थ्य प्रयोगशालामा आज 107 जना जुन पोजिटिभ देखिए पनि रूपन्देहीमा जम्मा 2 जना पोजिटिभ देखिएको अवस्था छ।
जसमा बुटवल उपमहानगरपालिका 12 मा रहेको कोरियन टेक्निकल कलेजमा 48 वर्षीय 1 वर्षीय पुरुष र लुम्बिनी सांस्कृतिक नगरपालिकामा 24 वर्षीय एक महिलामा पोजिटिभ देखिएको छ। हाल उहाँहरूको उपचाररतमै हुनुहुन्छ भने उहाँहरू क्वारेन्टाइनमा रहेको अवस्था छ र उहाँहरू भारतबाट आएर उहाँ क्वारेन्टाइनमा बसेको अवस्था छ। केशवजी, अहिले यो लकडाउनलाई खुकुलो बनाएपछि जनजीवन सामान्य हुने क्रममा छ। त्यहाँ भारतसँग सीमा नाका पनि जोडिएको छ, त्यसैले सङ्क्रमण अझ बढी फैलन सक्ने अथवा भारतबाट आउने क्रम अहिले कस्तो छ र जनजीवन कतिको सामान्य हुन पाएको छ? केशवजी, जुन यो लकडाउनलाई केही खुकुलो पारेसँगै जुन बजारमा भिडभाड पनि बढ्दो क्रम छ। सामाजिक दूरी जुन कायम गर्ने भनिए पनि यहाँ सामाजिक दूरी कायम गरेको अवस्था पनि छैन। लापरवाही दिनदिनै बढ्दै गएको अवस्था छ भने यो लापरवाहीले गर्दाखेरि कतै कोरोना रोग बढ्छ कि भन्ने जनत्रास पनि यहाँ फैलिएको छ भने मानिसमा अलिकति जनचेतनाको अभाव नै देखिन्छ। जुन अहिले लकडाउन केही खुकुलो पारिएको तर अन्य अवस्थामा जस्तै जुन किनमेल गरिरहेको अवस्था छ भने भारतबाट विभिन्न ठाउँमा रहेका प्रवासी नेपालीहरू आउने क्रम जारी छ र विभिन्न क्वारेन्टाइनमा राख्ने र सम्बन्धित गाउँपालिकामा पठाउने क्रम पनि अहिले चलिरहेको अवस्था छ। केशवजी, भारतबाट आउने क्रम रोकिएको छैन। भारतबाट मानिसहरू नेपाल आइरहँदा क्वारेन्टाइन व्यवस्थापनमा कतिको सहज भएको छ? प्रदेश सरकार स्थानीय तहहरूले कसरी काम गरिरहेका छन्? केशवजी, जुन अब भारतबाट आउने क्रम एकदमै अब जुन चाप बढिरहेको अवस्था थियो, जसले गर्दाखेरि यहाँका क्वारेन्टाइनहरूमा जुन रहेका जुन नेपालीहरू थिए उनीहरूलाई अलिकति व्यवस्थापनमा समस्या देखिएको थियो भने पछिल्लो समय सम्बन्धित गाउँपालिकाका व्यक्तिहरूलाई सम्बन्धित गाउँपालिकामा पठाउन थालिएसँगै रूपन्देहीमा पनि केही हदसम्म कम भएको अवस्था छ, जसले गर्दाखेरि क्वारेन्टाइनको अवस्था अब सामान्य नै भन्न सकिन्छ र यहाँ रहेका जुन क्वारेन्टाइनहरूमा अब भिडभाड पनि अहिले त्यति भएको छैन भने जुन गाउँपालिकाहरूमा पठाउँदा सम्बन्धित गाउँपालिकाको सिफारिसमा यहाँबाट पठाउने गरिएको छ। केशवजी, हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रूपन्देही सहकर्मी मीना ढकाल, हामीलाई त्यहाँको समग्र अवस्थाको बारेमा जानकारी गराउनुहुँदै। अब बाँकी समाचार। कोरोना भाइरसको सङ्क्रमण फैलन नदिनका लागि देशभर लामो समयसम्म लकडाउन गरिएको थियो। यही मौका छोपेर वन फडानी तथा वन्यजन्तुको चोरी शिकारका घटना भने बढिरहेका छन्। वैज्ञानिक वनका नाममा अनियन्त्रित रूपमा वन फडानी भइरहेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। शान्ता दोनवारको रिपोर्ट। एकताका हरियो वन नेपालको धन भन्ने भनाइ अहिले पुराण जस्तै बनेको छ। अर्थात् वन फडानी हुन थालेको छ भने वन संरक्षणमा सरकारवाला निकाय गम्भीर देखिएका छैनन्। वन विनाश बढ्दै जाँदा वातावरण नै प्रदूषण बन्दै गएको छ भने पानीका मुहानहरू सुक्दै गएका छन्। बाढी, पहिरो र भुइँचेका कारण उर्वर भूमिमा पनि क्षति भएको छ, साथै उत्पादन पनि घटेको छ, जसले प्रकृति विनाश हुँदा प्राकृतिक विपत्तिका घटना बढेका छन् भने आम्दानीका स्रोत पनि घट्न थालेका छन्। यही विषयले सांसदहरू पनि चिन्तित भएका छन्। वन संरक्षणका विषयमा शुक्रबार सार्वजनिक लेखा समितिमा छलफल भएको छ। छलफलका क्रममा सांसदहरूले वैज्ञानिक वन व्यवस्थापनका नाममा अनियन्त्रित तरिकाले फडानी भइरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सांसद प्रेम ओलेले वैज्ञानिक वनका नाममा अनियन्त्रित फडानी र ठूलो घोटाला भएको बताएका छन्। ठूलो चाहिने घोटाला भएको छ, यहाँ ठूलो बदमासी भएको छ। यसलाई तुरुन्त सङ्घबाट नै नियन्त्रण गर्नुपर्छ। आज जनता घर घरबाट उत्रिरहेको अवस्थामा कैलाली कञ्चनपुर मात्रै नभएर सिन्धुलीमा पनि करिब 5 लाख क्युबिक हरियो सालका रुखहरू काट्ने कामहरू भएको छ। यस्तै 12 पर्सा लगायत बर्दिया लगायत थुप्रै ठाउँमा यो जङ्गल मास्ने काम भएको हुनाले तुरुन्त अङ्कुश लगाएर यसलाई जसले चाहिँ कमी कमजोरी गरेछ त्यसलाई कानुनी कठघरामा ल्याएर कारबाहीको लागि पनि म माग गर्दछु। सांसद प्रदीप यादवले पनि राज्य नेता र वनका कर्मचारीहरूको मिलोमत्वमा वैज्ञानिक वनको नाममा धमाधम काँचो काठहरू कटान भइरहेकाले यसलाई नियन्त्रण गर्नुपर्ने बताए। र यहाँसम्म कि केही नेताहरूको पनि सहभागिता रहेको छ र राज्य र नेता र वन तस्करहरू र वन कर्मचारीहरू मिलेर जुन प्रकारले वैज्ञानिकको नाउँमा नाम त गजब राखेको थियो वैज्ञानिकले, तर काम चाहिँ अर्कै रहेछ भित्रभित्र। त यसकारण यो जुन वैज्ञानिकको नाउँमा जुन धमाधम काठको चाहिँ कटान भइरहेको छ, काँचा काठहरू, यसलाई नियन्त्रण हामीले गर्नै पर्छ। मोहम्मद इस्तियाक राईले बाँकेमा 65,000 क्युफिट काठ काट्ने भनिए पनि 1,50,000 क्युफिट भन्दा बढी रुख कटान गर्ने अनुमति दिएको भन्दै आपत्ति जनाए।
यो प्रत्येक हेक्टेयरमा तपाईहरूले वैज्ञानिक वन कार्यक्रम लागू गर्दा 15 देखि 25 वटा चाहिँ माओ रुख राख्ने भनेर भन्नुभएको छ। यदा कदा बाहेक मलाई 10 वटा यदा कदा बाहेक नाम यहाँ समितिमा लेखाउनुहोस्, उपसमिति बनोस्, हामी माओ रुख हेर्न जान्छौँ। बाँकी जिल्लाको म कुरा गर्छु, उहाँले कैलालीको कुरा गर्नुभयो। 65,000 को लक्ष्य थियो भने झन्डै 250 गुना 1,50,000 क्युब फुटभन्दा बढी निकासी गर्ने काठ अनुमति किन दियो, त्यसको प्रश्न चाहियो, जवाब आएको छैन। वन तथा वातावरण मन्त्रालयका सचिव विश्वनाथ ओलीले देशभरि रहेको कुल 22,72,000 हेक्टर वन मध्ये 1,75,321 हेक्टर वन क्षेत्र मात्रै वैज्ञानिक वन व्यवस्थापनका रूपमा रहेको बताए। सामुदायिक वन झन्डै 22,72,000 हेक्टर छ, तर वैज्ञानिक वन व्यवस्थापन भएको क्षेत्रफल हेर्ने भने 1,77,321 हेक्टर छ। त्यो भनेको 22,415 सामुदायिक वन नेपालमा, यसको 750 मात्रै वैज्ञानिक वन व्यवस्थापन लागू गरिएको अवस्था छ। वन देशको अमूल्य सम्पत्ति हो। यसको संरक्षण गर्न राज्यका निकाय, सरकारवाला, स्थानीय, सर्वसाधारण सबै एक हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि शान्ता दनवार, काठमाडौँ। नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले कति समयपछि अङ्गीकृत नागरिकता पाउने भन्ने विषय लामो समयदेखि बहसमा छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपालमा विवाह गरी आएका विदेशी महिलालाई 7 वर्षपछि अङ्गीकृत नागरिकता दिने प्रस्ताव गरेको छ। तर समितिको यो प्रस्तावले सहमति भने जुटेको छैन। यो विषयलाई टुङ्ग्याउन राष्ट्रपति सहमति जुटाउने प्रयास सुरु भएको छ। मेनुका श्रेष्ठको रिपोर्ट। नागरिकता ऐन 2063 मा नेपालीसँग विवाह गर्ने विदेशी महिलाले विवाह लगत्तै नेपाली नागरिकता पाउने प्रावधान छ। तर यो प्रावधानलाई संशोधन गर्नुपर्ने विषयमा निकै बहस भइरहेको छ। करिब 2 वर्षदेखि टुङ्गोमा पुग्न नसकेको विधेयकलाई किनारा लगाउन राज्य व्यवस्था तथा सुशासन समितिमा गत मङ्गलबार छलफल भयो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस बीचमा मत बाँझिएपछि विषय टुङ्गिन सकेन। समितिले 7 वर्षपछि मात्रै नागरिकता दिन गरेको प्रस्तावमा नेपाली कङ्ग्रेस, राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीका सांसदले असहमति जनाएका छन्। कङ्ग्रेसका सांसदहरूले भने आधिकारिक धारणा बनाउन समय मागेका छन्। अब आइतबारको बैठकले यो विषय टुङ्ग्याउने अनुमान गरिएको छ। यता नागरिकता दिने विषयमा सरकारले ढिला गर्न नहुने, राज्य यस निर्णयमा गम्भीर बन्नुपर्ने जनता समाजवादीको धारणा छ। अङ्गीकृत नागरिकताको विषयमा मधेसीलाई निशाना बनाइने गरेको जनता समाजवादीका सांसदको आरोप छ। मधेसीलाई हेरिकन यो टार्गेट गरिकन गरिराखेको छ भने यो बिल्कुल गलत हो। राज्यले बडो गम्भीरता साथ नागरिकता जस्तो विषयमा सोच्नुपर्छ र कुनै पनि नागरिकको, कुनै पनि क्षेत्रका व्यक्तिको हकमाथि, अधिकारमाथि हस्तक्षेप गर्नु हुँदैन। नागरिकता विधेयकका विषयमा शुक्रबार प्रधानमन्त्री समेत रहेका नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का नेकपाका अध्यक्ष पुष्पकमल दाहाल बीच पनि छलफल भएको छ। भारत लगायतका विभिन्न मुलुकमा पनि 7 वर्षदेखि मात्रै अङ्गीकृत नागरिकता दिने प्रावधान रहेको अवस्थामा नेपालमा यो प्रावधान ठिक हुने सत्तारूढ दलको दाबी छ। नागरिकता भनेको राष्ट्रियताको विषय हो र केही समय त पर्खिनुपर्छ। हाम्रा नेपाली पनि युरोप जान्छन्, अमेरिका जान्छन्, पिआर भन्छन्, कुनै के ग्रिन कार्ड भन्छन्, आदि गर्दा वर्षौँ कुर्छन्। भारतमा बिहा गरेर जाने हाम्रो चेलीहरूले 7 वर्षपछि नागरिकता पाउँछन्। त्यसैले हामीले पनि ल त्यही बराबरको समानताको गरौँ त ल। हाम्रा चेलीले 7 वर्षमा पाउनु पर्ने, अर्का चेलीले चाहिँ बिहा गरेर आउँदाका दिन सिन्दुर लगायो नागरिकता लियो, यो चाहिँ नगरौँ भन्नेमा हामी गएको। नागरिकता देशको परिचय जनाउने परिचय पत्र हो। त्यसैले यो विषयमा गम्भीर छलफल गरी आवश्यक निर्णय लिनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको बताउनु भएको छ। चिनिया कम्युनिस्ट पार्टीसँगको भिडियो कन्फरेन्समा अध्यक्ष दाहालले नेपाल एक चीन नीतिमा स्पष्ट रहेको बताउनु भएको हो।
कन्फरेन्समा सहभागी नेकपा केन्द्रीय सदस्य विशाल भट्टराईका अनुसार अध्यक्ष दाहाल र उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले नेपाल एकचिन नीतिको पक्षमा स्पष्ट रहेको बताउनु भएको हो। दुई देशबीचको सम्बन्ध सुमधुर बनाउँदै अहिलेको चुनौतीको सामना गर्न दुई पार्टी बीचको सम्बन्ध पनि मजबुत हुनुपर्ने कुरा कन्फरेन्समा भएको उहाँले बताउनुभयो। अन्त्य गरेर मानव समुदायको हामी जीवन रक्षा गर्न सक्छौँ भन्ने एउटा महत्त्वपूर्ण पाटो उहाँको थियो भने हामी बीचको सम्बन्धलाई सुमधुर बनाउने र यो सुमधुर सम्बन्धका आधारमा चाहिँ दुई देशको सम्बन्ध जस्तो चीनले हामीसँग जहिले अपेक्षा गरेको कुरा के हो भने चीन नेपाल चाहिँ एक चीनको पक्षमा छ भन्ने उसको अपेक्षा हुन्छ। त्यो अपेक्षालाई हाम्रो नेतृत्वले पनि आज सार्वजनिक रूपमा बोल्नु भएको छ। नेकपा स्कुल विभागका उपप्रमुख डाक्टर बेदुराम भुसालले चिनिया कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा शुभकामना आदान प्रदान गर्न कन्फरेन्सको आयोजना भएको बताउनुभयो। कन्फरेन्समा चीनले तिब्बतमा गरेको विकासको मोडल, दुई देशको सम्बन्ध र दुई पार्टी बीचको सम्बन्ध कसरी सुमधुर बनाउने भन्ने विषयमा कुराकानी भएको उहाँले मैत्री सम्बन्ध कायम भएका, भ्रातृ सम्बन्ध कायम भएका पार्टीहरूको बीचमा विचारको आदान प्रदान हुन्छ। दुनियाँमा जहाँ पनि हुन्छ, भइरहेको छ। नेपालमा पनि पहिलेदेखि भइरहेको छ। आजको मात्रै कुरा होइन, विगतदेखि भइरहेको छ। त्यो सत्तामा बसेको पार्टीको पनि हुन्छ, सत्ताभन्दा बाहिर रहेका पार्टीको पनि हुन्छ। जुन पार्टीले गरिरहेका छन् तिनीहरूको टिप्पणी मैले सुनेको छु, त्यो बेकारको टिप्पणी, त्यस्तो खालको टिप्पणी भनेको फेरि दोहोऱ्याउन चाहन्छु, त्यो गैर जिम्मेवार टिप्पणी हो। त्यस्तो गर्नुपर्ने जरुरी छैन। दुईटा पार्टी चाहिँ मित्र पार्टी हुन्, उनीहरूका बीचमा विचारहरूको आदान प्रदान हुँदैन, हुनसक्छ। त्यसो गर्दाखेरि कसैले कसैको विचार लादेको भन्ने हुँदैन। हाम्रो विचार पनि हामीले राखेका छौँ। नेपालका तर्फबाट अध्यक्ष दाहाल, उपप्रधानमन्त्री पोखरेल, स्कुल विभाग उपप्रमुख बेदुराम भुसाल लगायतका नेताहरूको सहभागिता थियो। चीनका तर्फबाट चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओ र तिब्बत विभाग सचिव युयाङ लगायतको सहभागिता रहेको थियो। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चितवनका 74 वर्षीय क्यान्सर रोगीले कोरोनालाई जिते। 73 वर्षीय वृद्धा पनि निको भइन्। दैलेख र सुर्खेतमा समुदाय स्तरमै कोरोना फैलियो। निर्माण सम्पन्न भए पनि पर्साको भलोही खोला पुल सञ्चालनमा आएन। सर्वसाधारण जोखिम मोलेरै खोला तर्न बाध्य। र विश्वभर कोरोना संक्रमणका कारण 4,57,000 बढीको मृत्यु, 86,14,000 बढी संक्रमित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। चितवनका 74 वर्षीय वृद्ध कोरोना जितेर घर फर्किनु भएको छ। फोक्सोको क्यान्सरका समेत बिरामी रहेका वृद्धसँगै उहाँकी 73 वर्षीय श्रीमतीले पनि कोरोना जित्न सफल हुनुभएको छ। बिहिबार दोस्रो पटक गरिएको परीक्षणमा पनि वृद्ध दम्पतिमा कोरोना नदेखिएपछि आज भरतपुर अस्पतालले डिस्चार्ज गरेको हो। भरतपुर महानगरपालिकाका 6 केशरबाका उनीहरूको जेठ 8 गतेबाट उपचार थालिएको थियो। करिब 1 महिनासम्मको अस्पताल बसाएपछि उहाँहरू निको भएर घर फर्किनु भएको हो। वृद्ध अवस्थामा क्यान्सर रोगको उपचार गराएर भारतबाट नेपाल फर्कने क्रममा उहाँहरू कोरोना संक्रमित हुनुभएको थियो। संक्रमित वृद्ध वृद्धाका छोरामा पनि संक्रमण देखिएकोमा उनी भरतपुरमै बनाइएको कोरोना विशेष अस्पतालमा उपचार गराएर यसअघि नै डिस्चार्ज भइसकेका छन्। कोरोनाबाट जितेपछि वृद्ध दम्पति खुसी हुँदै घर फर्किनु भएको छ। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचार गराउन आएका 3 जना व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि अस्पतालमा कोरोना आतंक मचिएको छ। बिहिबार साँझ उपचार गराउन गएका 3 जनामा कोरोना रिपोर्ट पोजिटिभ आएपछि अस्पताल प्रशासनले गैरातीदेखि सिल गरेको इमर्जेन्सी कक्ष आज बिहानदेखि फेरि खोलिएको छ। कोरोना आतंकले आज अस्पतालमा न्यून सङ्ख्यामा चिकित्सकहरूबाट स्वास्थ्यकर्मी तथा इमर्जेन्सीका बिरामी मात्रै देखिएका छन्। गत जेठको 31 र 32 गते दैलेखबाट आएका 2 जना र सुर्खेतका 1 जना बिरामीमा कोरोना पोजिटिभ देखिएपछि समुदाय स्तरमै कोरोना फैलिएको भन्दै अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मी भयभीत भएका छन्। प्रदेश अस्पतालको इमर्जेन्सी वार्डमा उपचार गरिरहेका 3 जनामा कोरोना पोजिटिभ देखिएपछि नियमित जाँच तथा रेखदेखमा रहेका चिकित्सक तथा नर्स सहित 40 जना स्वास्थ्यकर्मीको टोली
होम क्वारेन्टिन सँगै केही होटलमा कोठाहरूमा सेल्फ क्वारेन्टिनमा रहेको प्रदेश अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर डम्बर खड्काले जानकारी दिनुभयो। पर्साको ग्रामीण क्षेत्र पटेवा, सुगौली र जिरा भवानी गाउँपालिका जोड्ने भलुही खोलामा पुल निर्माण भए पनि सञ्चालनमा आउन सकेको छैन। गत वर्ष वर्षायाममा पुलको दुवैतर्फको भाग बगाएपछि पुल सञ्चालनमा आउन नसकेको हो। पर्साबाट नरेश राफको रिपोर्ट। निर्माण सम्पन्न भएको 8 वर्षसम्म पर्साको भलुही खोला पुनः सञ्चालनमा आउन सकिएको छैन। गत वर्षको वर्षायाममा पुलको दुवैतर्फको भाग बाढीले बगाएपछि पुलबाट आवाजावत पूर्ण रूपमा बन्द भएको छ। पुलबाट आवागमन बन्द हुँदा स्थानीयले वर्षायाममा शास्ति खेप्नु परेको छ। यसको लम्बाइ जति, यसको खोलाको जति यसको क्षमता छ पानी छेक्ने, त्यसको क्षमताभन्दा कमैमा यसले बनाएको थियो सम्झौता गरेर सडक डिभिजन कार्यालयबाट। त्यसको कारणले गर्दा फेरि यसले चाहिँ बनाएर गयो र बाढी आउँदाखेरि चाहिँ यताको भाग चाहिँ बगायो अनि आवत जावत अहिले पनि यहाँ बन्द छ। अहिले पनि बाढी आयो भने यो थरोट सडक अन्तर्गत पर्छ, यताको आवत जावत पूर्ण रूपमै बन्द हुने अवस्था रहेको छ। पुल सञ्चालनमा आउन नसक्दा स्थानीयलाई अस्पतालसम्म पुग्न समेत समस्या हुने गरेको छ। वर्षायाममा पुल सञ्चालन हुन नसक्दा ग्रामीण भेगसम्म एम्बुलेन्स पुग्न समेत समस्या हुने गरेको छ। स्थानीयले सडक डिभिजन कार्यालयले ठेक्का लगाउँदा खोलाको बहाव अनुसार पुल निर्माण नगरेको भन्दै 4 वर्ष काम समेत रोकेका थिए। तर डिभिजन सडक कार्यालय हेटौडाले पुलको लम्बाइ नबढाई तोकेको मापदण्ड अनुसार नै पुल निर्माण हुने जनाएपछि ठेकेदारले पुल निर्माण सम्पन्न गरी गत वर्ष हस्तान्तरण गरेको थियो। एउटा अब चाहिँ यो पुलको 2टा मात्रै पाया छ अनि यसमा थप्न भनेको हामीहरू अनि थप्न सकेन। त्यो ठेकेदार को ठेकेदार हो? ठेकेदार कुन सिंहासन कुन हो। अनि पर्सालमा चाहिँ त्यो सबै आफ्नै गाडी साडी सबै लिएर आएछ अनि सबै यो भएर गयो। अनि पर्सा चाहिँ यो कुन भादो जस्तो बाढी आयो अनि बगेर लग्यो। स्थानीयले आवश्यक लम्बाइको पुल निर्माण नभएको बताए पनि निर्माण कम्पनीले भने डिभिजन सडक कार्यालयले दिएको डिजाइन अनुसारकै पुल निर्माण गरेको बताएको छ। पुल हामीहरू असार 76 असारमा नै बुझाइसकेछौँ बनाएर। अब असार 23 गते धेरै ठुलो बाढी आयो त्यहाँ। त्यो पानीको बहावले गर्दा त्यो दुवै साइडतिर माटो काटिएको छ। जाली थिएन त्यहाँनिर त पुलको डिजाइनै खराब हाम्रो नजरमा छ, सबको नजरमा छ। त्यहाँनिर जुन पुल बनिएको छ 60 मिटरको हो, तर त्यहाँ कमसेकम 120 मिटरको पुल चाहियो। त्यसले गर्दाखेरि त्यो बाँध टुट्यो। वाइफी मोना कन्स्ट्रक्सनले 1,96,17,560 रुपैयाँमा 2066 असार 30 गते 2 वर्षमा निर्माण सम्पन्न हुने गरी सडक डिभिजन कार्यालयसँग सम्झौता गरेको थियो। सम्झौता अनुसार पुल निर्माण भए पनि अहिलेसम्म पुल सञ्चालन हुन नसक्दा स्थानीय जोखिम मोलेर यात्रा गर्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश राफको रिपोर्ट। लकडाउनका कारण अन्तर्राष्ट्रिय उडान बन्द भएपछि आज एकै दिन 23वटा शव नेपाल ल्याइएको छ। कतार एयरवेजको चार्टर जहाजले 20 जना नेपाली नागरिकहरूको शव र कतारमा अलपत्र परेका 43 जना नेपालीलाई ल्याएको हो। आजै कुवेतको जजिरा एयरले पनि 2वटा शव नेपाल ल्याएको छ। त्यस्तै हिमालय एयरलाइन्सले साउदी अरबबाट एउटा शव ल्याएको छ। कोरोना संक्रमण बढ्दै गएपछि अन्तर्राष्ट्रिय उडानहरू बन्द भएका कारण यसअघि शव ल्याउन सकिएको थिएन। सरकारले चार्टर्ड विमान मार्फत अलपत्र परेका नेपालीहरू र त्यहाँ रहेका शवहरू नेपाल ल्याएको जनाएको हो। शवलाई विदेशबाट ल्याउने र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जिल्लासम्म पुर्याउने खर्च वैदेशिक रोजगार बोर्डले बेहोर्नेछ। विभिन्न कारणले विदेशमा मृत्यु भएकाका आफन्तहरूले काठमाडौँमा आएर निवेदन दिएपछि बोर्डले निःशुल्क शव ल्याएको हो। पीसीआर परीक्षण नगरी स्थानीयले गाउँ पस्न नदिएपछि धादिङको सलाङ गौथलेका 5 जना स्थानीय
अहिले गोठमा बसिरहेका छन्। सिद्धलेक गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने गौँथलेका ती स्थानीय भारतबाट फर्केपछि गाउँपालिकाले निर्माण गरेको क्वारेन्टिनमा 9 दिन बसेपछि गाउँ फर्किएका हुन्। उनीहरूलाई गोलमारानी आधारभूत विद्यालयमा निर्माण गरिएको क्वारेन्टिनमा राखिएको थियो। त्यहाँ बस्दा आरडीटी परीक्षणको नतिजा नेगेटिभ देखिएपछि होम क्वारेन्टिनमा बस्ने शर्तमा उनीहरूलाई घर फिर्ता गरिएको थियो। तर गाउँका स्थानीयले पीसीआर परीक्षणपछि मात्र गाउँ पस्न दिने भनेपछि उनीहरू गाउँ नजिकैको गोठमा बस्न बाध्य भएका हुन्। दिगो तथा सम्मानित रोजगारीका लागि सिप परियोजना कार्यक्रमले ग्रिल उद्योगहरूलाई विभिन्न स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। सरकारले लकडाउन खुकुलो बनाएसँगै सञ्चालनमा आएका उद्योगमा काम गर्ने कामदार तथा ग्राहकहरूको सुरक्षाका लागि परियोजनाले ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ र अटो मेकानिकल महासङ्घलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। कोरोना सङ्क्रमणका बेला सञ्चालनमा आएका उद्योगहरूमा काम गर्ने कामदार तथा ग्राहकहरूको सुरक्षालाई मध्यनजर गर्दै सामग्री हस्तान्तरण गरिएको परियोजनाका टिम लिडर सुवास सुवेदीले बताउनुभयो। लकडाउनलाई को मोडालिटीलाई परिवर्तन गरिराखेको परिवेशमा यहाँ काम गर्ने कामदारहरू, यहाँका सञ्चालकहरू र यो कामबाट सहयोग लिने कस्टमरहरू, ग्राहकहरूको सुरक्षाको लागि हामीले केही गर्न सक्छौँ कि भनेर यो ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ र अटो मेकानिक महासङ्घसँग मिलेर 5-5वटा वर्कसपलाई एउटा मोडलको रूपमा विकास गर्न खोजेका छौँ। ग्रिल तथा स्टिल व्यवसाय महासङ्घका अध्यक्ष मोहन कटुवालले सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेसँगै सञ्चालनमा आएका उद्योगहरूलाई कसरी सुरक्षित बनाउने भन्ने बारे 5वटा उद्योगहरूलाई नमुनाका रूपमा सामग्री दिएको बताउनु भयो। कोरोनाको सङ्क्रमण बढिरहेको बेला उद्योग प्रतिष्ठानहरूलाई व्यवस्थित र मर्यादित बनाउने, सँगसँगै यो कोरोनाको प्रभावित कोरोनाको सङ्क्रमणबाट कसरी बच्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले नेपालभरिमा 5वटा चाहिँ ग्रिल उद्योगलाई चाहिँ नमुना उद्योगको रूपमा चाहिँ हामीले सञ्चालन गर्ने गरेका छौँ। यो पहिलो हिसाबले आज हामी यहाँ गर्दैछौँ। स्वास्थ्य सुरक्षा सामग्रीले कोरोना सङ्क्रमण न्यूनीकरणका लागि थप सहयोग गर्ने व्यवसायीहरूले विश्वास व्यक्त गरेका छन्। ग्रिल व्यवसायी रामकुमार गिरीले लकडाउनको मोडालिटी परिवर्तन भएपछि सम्पूर्ण सुरक्षा सावधानी अपनाएर उद्योग सञ्चालनमा आएको बताउनु भयो। मैले जति पनि आएको कस्टमरहरूलाई मैले उहाँहरूलाई चाहिँ एउटा सम्झाएर बुझाएर सेनिटाइजर गर्ने, हात धुने, यो चाहिँ हाम्रो फिनेल पानी सबै यहाँ चाहिँ प्रयोग गरेर उहाँहरूसँग मैले भेट्ने, 1 मिटरको हाम्रो दूरी कायम गरेर हाम्रो यो चाहिँ भेटघाट कुराकानी गर्ने स्थिति गरेर मैले यो उद्योग अहिलेबाट मैले आज 2 दिन मात्र भयो यो ओपनिङ गर्नलाई म स्टार्ट गर्दैछु। स्विस सरकारको स्विस विकास सहयोग र नेपाल सरकारको सहकार्यमा सञ्चालित एसटिसी परियोजना अन्तर्गत सुरक्षा सामग्री हस्तान्तरण गरिएको हो। दार्चुला जिल्लाको महाकाली नगरपालिका वडा नम्बर 1 का महिलाहरू अहिले व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। स्विडेन सरकारको आर्थिक सहयोगमा दक्षिण एसियाली सीमावर्ती नदीको सामुदायिक सदुपयोग सम्बन्धी 7 चरणका परियोजनाको समन्वयमा महिला सशक्तिकरण समूह गठन गरिएको हो। गाउँघरमा खेर गइरहेको पानीको उपयोग गर्दै आय आर्जन गर्ने कार्यक्रम अन्तर्गत महिलाहरू सामूहिक कृषिमा लागि परेका हुन्। दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। दार्चुलाका स्थानीय खोलाहरूमा खेर गइरहेको पानीको उपयोग गर्न स्थानीय र प्रदेश सरकारले सहयोगी संस्थाहरूको समन्वयमा काम थालेका छन्। नागरिक र सरकारवाला निकायको ध्यानकर्षण गराएर स्थानीय रूपमै व्यावसायिक बन्दै आय आर्जन बढाउने नीति अन्तर्गत परियोजना सञ्चालन गरिएको हो। परियोजनाबाट सानो लगानीमा पनि आय आर्जनमा ठूलो सहयोग पुगेको स्थानीय महिलाहरूको भनाइ छ। पानी बठेल अब नजिक खोला उबड्ल हम पीडित थे भनौँ तको योजना कहाँबाट माग गर्दै कस्या गर्दै भन्ने हामीलाई थाहा नथ्यो। यो वडाध्यक्ष प्रदेश सरकार भन्नाले तबटी हामीले माग गर्नु पर्ने भएछ। यो सबै आमा समूह मिलभएर गठन गरेर हामीले त गाउँमा हामीले चल्नु पर्ने भएछ भन्ने हामीले तुल बुझे। महिला सशक्तिकरण अन्तर्गत स्थानीय महिलाहरू एकजुट भएर मौसमी तथा बेमौसमी तरकारीको खेती गरिरहेका छन्। बिउ र मलखातको व्यवस्था भएपछि अहिले महिलाहरूले तरकारी लगाएर व्यावसायिक खेती गर्दै आमदामी समेत गरिरहेका छन्। उनीहरूले महिनामा करिब 60 देखि 65 हजारसम्म आमदामी हुने गरेको स्थानीय कृषकको भनाइ छ। अस्ताबाट मान्छे आएले कुराकानी गरे हाम्रो कुरा उनले लगेर उहाँले हामीले कहाँ बिउजन पठायो अथवा अब किने पनि हामीले उहाँबाट पठाइदिएले हामीले यहाँ लगाउने गर्छ। अहिले यो भन्टा खुर्सानी आँक्रो सिमी
मुला रायो बजार खुला हुन्थ्यो त्यति बिक्री पनि भएको छैन। आजभोलि यो लकडाउन हुनाले अलि हाम्रो साग तरकारी अलि सस्तो गइरहेछ, बिक्री त भइरहेछ डेली। त्यति केही छैन, खाइपी राम्रो फल्यो भने बिक्री भयो भने महिनाको फल्छ 60-70 हजार पनि बच्छ बचाइसक्ने मान्छेलाई, नति खाइपी गऱ्यो भने बस्दैन। सिरुवागढ महिला सशक्तिकरण समूहले करिब 27 घरका 125 महिलाहरूलाई संलग्न गराएर व्यावसायिक खेतीबाट आत्मनिर्भर बनाउन सहयोग गरिरहेको छ। सिरुवागढ क्षेत्रको करिब 80 देखि 90 रोपनी क्षेत्रमा प्रत्येक घरका महिलाले पोली हाउस तथा अन्य मौसमी तरकारीहरू उत्पादन गरिरहेका छन्। महिला सशक्तिकरण गठन गर्नुभन्दा पहिला सिँचाइको समस्या हुँदा परम्परागत खेती गर्दै आएका थिए। अहिले विभिन्न तहका सरकार र सङ्घ संस्थाहरूबाट सिँचाइको माग गरी घर घरमा नहर पुर्याएपछि सबै महिलाहरू रोजगार मात्र भएका छैनन्, उनीहरूको आय आर्जन पनि बढेको छ। महिलाहरूको आय आर्जन बढेसँगै खानपानको स्तरमा पनि सुधार आएको छ। पहिला सिँचाइ कुलो थिएन, यो संस्थाबाट हामीले यो सिँचाइ कुलो सम्बन्धी पनि माग गरेँ। हामीले समूहमा कुरा गरेर मिटिङ बसेर सिँचाइ कुलोको माग गरेँ। अनि सिँचाइ कुलो छ नहर छ, सबको खेतखेतमा नहर छ। अनि त्यो नहर बनाउने पनि त्यहाँ हामीले रोजगारी पनि पायौँ, हामीले काम गर्ने रोजगारी पनि पाएँ। हामीलाई पनि सिँचाइ गर्नलाई पनि सजिलो भएको छ। अहिले तरकारी सिँचाइ गर्न सजिलो भएको छ, पहिलाभन्दा अहिले राम्रो भएको छ। अक्सफाम सङ्कल्प दार्चुलाको अगुवाईमा गठन गरिएका महिला सशक्तिकरण समूहले आय आर्जनमा वृद्धिका लागि अहिले तरकारी खेती गरेको भए पनि देशमा लकडाउन हुँदा उनीहरूले त्यसको लाभ लिन पाएका छैनन्। उत्पादन गरेको तरकारी बारीमै कुहिँदा व्यावसायिक जीवनमा प्रवेश गर्दै गरेका महिलाहरू निराश मात्र भएका छैनन्, नयाँ पेसाबाट नै उनीहरूले हात धुने अवस्था आएको छ। यस्तो अवस्था अन्त्यका लागि स्थानीय सरकारले समन्वय गरी महिला समूहका उत्पादनको बजारीकरणमा समन्वय गरिदिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दार्चुलाबाट रमेश खत्रीको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 4,57,000 भन्दा बढीको मृत्यु, 86,14,000 बढी संक्रमित, 45,62,000 बढी निको भए। र स्पेनिस ला लिगा अन्तर्गत गए राति भएको खेलमा रियल माड्रिडको सहज जित, भ्यालेन्सिया 3-0 गोल अन्तरले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले कोरोना भाइरसबाट असर परेको अर्थतन्त्रमा भी सेपको रिकभरी हुने स्थिति अझै पनि रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकमा आर्थिक विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि भएको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै अर्थतन्त्रको रिकभरी भी-सेपमा हुन सक्ने बताउनु भएको हो। उहाँले भूकम्पपछि आर्थिक संरचनाहरूमा क्षति हुँदा समेत अर्थतन्त्रलाई भी-सेपको रिकभरी गरिएको भन्दै अहिलेको अवस्थामा पनि भी-सेपको रिकभरी सम्भव भएको बताउनुभयो। धेरै विषय चलेको थियो कि अब अर्थतन्त्र थला पर्यो, उठ्नै सक्दैन। अहिलेको समस्या भनेको मानव स्वास्थ्यसँग जोडिएको समस्या हो। भौतिक संरचनाहरू हाम्रा केही बिग्रेका भत्केका छैन र अब परिस्थिति सहज भयो भन्ने बित्तिकै हामीले सबै कुरालाई सामान्य अवस्थामा लिएर जान सक्छौँ। अर्थमन्त्री डाक्टर खतिवड़ाले अर्थतन्त्रका केही सबल पक्षहरू कायम नै रहेकाले त्यसलाई परिचालन गर्दा श्रम बजारको समस्या र आपूर्ति श्रृङ्खलालाई सहज बनाउन सजिलो हुने बताउनुभयो। त्यस्तै राष्ट्र ऋण उठाउने विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावको सैद्धान्तिक छलफलमा उठेका प्रश्नहरूको समेत अर्थमन्त्री डाक्टर खतिवड़ाले जवाफ दिनुभएको छ। कोरोनाको जोखिमले अर्थतन्त्रमा ल्याएको शिथिलताको अवस्थामा सरकारले नेतृत्वदायी भूमिका खेल्न पर्नेमा अर्थमन्त्रीले जोड दिनुभयो। पनि चाहिँ हामीले उठाउने अङ्कको केही अनुमान गर्नुपर्ने हुन्छ ऋणकै पनि, त्यसो हुनाले तिर्दै पनि जाने हो। ऋण लिने हो, विकास खर्चमा मुलुकभरिमा हाम्रो आम्दानीको उपभोगलाई कटाएर रहेको रकम त्यसको 1/3 जति सरकारले लिन खोजेको त्यो लगानीको अनुपातमा हो। ऋण तथा जमानत 24औं संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावमा भएको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै डाक्टर खतिवड़ाले सरकारले जमानत बस्दा व्यावसायिक सम्भावना भएका क्षेत्रहरू हेरेर मात्रै जमानत बस्ने बताउनुभयो। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज थप 426 जनामा कोरोना संक्रमण पुष्टि, नेपालमा हालसम्म संक्रमितको संख्या 8274 पुग्यो।
असार 2 को मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक। स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रममा खर्च नभएको रकम कोरोना रोकथाममा खर्च गर्न पाइने। चितवनका 74 वर्षीय क्यान्सर रोगीले कोरोनालाई जिते। 73 वर्षीय वृद्धा पनि निको भइन्। दैलेख र सुर्खेतमा समुदाय स्तरमै कोरोना फैलियो। विश्वभर कोरोना संक्रमणका कारण 4,57,000 बढीको मृत्यु। 86,14,000 बढी संक्रमित। 45,62,000 बढी निको भए। र स्पेनिस ला लिगा अन्तर्गत गए राति भएको खेलमा रियल मैड्रिडको सहज जित। भ्यालेन्सिया 3-0 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।